प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आम जनताको मन छुने निर्णय गरेका छन् विदेशबाट फर्केका नेपालीलाई मोबाइल ल्याउन गरिएको कडाई तत्काललाई कार्यान्वयन नगर्न अर्थमन्त्री विष्णु पौडेललाई प्रचण्डले निर्देशन दिन साथ कार्यान्वयनमा आएको छ प्रधानमन्त्री प्रचण्डको यो निर्देशनले सामाजिक सञ्जालमा भइरहेका विरोधको अन्त्य भएको छ भने नयाँ सरकार जनताका भावनाप्रति सकारात्मक देखिएको संकेत मिलेको छ विदेशबाट एकथान मोबाइल ल्याउँदा पनि सरकारले अठार प्रतिशत कर लिन लागेको भन्दै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नो रेमिट्यान्स भन्ने अभियान सुरु गरेका थिए जसले सरकारको अर्थतन्त्रमा समस्या पार्न सक्ने अवस्था थियो प्रधानमन्त्री प्रचण्डको निर्देशन पाउना साथ मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडिएमएसको पूर्ण कार्यान्वयन स्थगित भएको छ प्राधिकरणका अध्यक्ष पुरूषोत्तम खनालले विदेशबाट ल्याइएका मोबाइल दर्ता गर्नै पर्ने व्यवस्थालाई अनिवार्य नगरिएको बताए के थियो करणौको खेल दूरसञ्चार प्राधिकरणले लागू गर्न खोजेको एमडिएमएस प्रणालीमा सतहत्तर करोडको ठेक्का र कमिसनको खेल थियो नेपालीको अवैध लगानी रहेको र नेपालकै दूरसञ्चार प्रदाय कम्पनीसँग कारोबार गर्ने सिङ्गापुर नमस्ते मोबाइललाई झन्डै सतहत्तर करोडको एमडिएमएस ठेक्का दिएर विवाद सुरु भइसकेको थियो नमस्ते ग्लोबल कम पिटिई एलटिडी कम्पनीले नेपालको दूरसञ्चार सेवा प्रदाय कम्पनी स्मार्ट टेलिकम प्रणालीसँग भोइस ओभर इन्टरनेट प्रोटोकल गर्छ प्राधिकरणले नमस्ते र स्मार्ट टेलिकम बीच भएको उक्त सम्झौता पत्र लुकाएर करोड असी लाख उन्तिस बराबरको ठेक्का दिएको थियो उच्च स्रोतका अनुसार यो ठेक्का यस अघिका प्रधानमन्त्री शेरबहादुर देउवाका पालामा स्वार्थका आधारमा दिएको थियो your host is a दूरसञ्चार प्राधिकरणले पच्चिस मङ्सिर र दस पुष दुई हजार पचहत्तर सालमा गरेको अनुगमनबाट नमस्ते ग्लोबल र स्मार्ट टेलिकम बीच अन्तर्राष्ट्रिय कल बाइपास सम्बन्धी रेसी प्रोकल्प भाइ सर्भिसका लागि सम्झौता गरेको भेटिएको थियो अवैध कल बाइपास आरोपमा पक्राउ परेका नेपाली नागरिक कविन्द्र राज मल्लको नमस्ते ग्लोबलमा गैर कानुनी लगानी रहेको र अहिले सिङ्गापुरमा बस्दै आएका स्मार्ट सेलका लगानीकर्ता सतीश लाल आचार्य मार्फत आर्जु राणा मार्फत ठेक्का पारिएको उच्च स्रोतको दावी छ मल्ल सहित थप तीनजना विरुद्धको अवैध कल बाइपास सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेका विवरण केही समय अघि मात्रै सतहमा आएको थियो विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन दुई विपरीत अवैध कल बाइपासको मुद्दा खेपिरहेका मल्लले नमस्ते ग्लोबलमा पाँच अमेरिकी डलर लगानी गरेका छन् एमडिएमएस ठेक्कामा भ्रष्टाचार भएको विषयमा त्यस बेला नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनको तयारी गरेको थियो तर शक्ति केन्द्रका प्रभावका आधारमा यो छानबिन अगाडि बढ्न सकेको छैन आम साधारणको विरोधसँगै प्रधानमन्त्री प्रचण्डको निर्देशनमा एमडिएमएस प्रणाली नै लागू नहुने भएपछि यस खेलमा लागेका धेरैको निन्द्रा उडिसकेको छ